टाकुराका अङ्कमालहरूले घेरेको एउटा महानगर काठमाडौँ, राजधानी काठमाडौँ। म सदर जेलको झ्यालबाट एक टुक्रा क्षितिज हेरेर घोरिरहन्छु। पानीको लोला भरिएको असारे बादल पहाडलाई छौछौँ गरेर लच्कन्छ। आह, यो साँझ सधैँ सधैँ सम्झनालाई एउटा खाली ठाउँ दिन आउँछ। म मन र त्यसका नरम भागहरूले भरिदिन्छु यस खाली ठाउँलाई। साँच्चै मलाई पनि पानीको लोला भरिएको बादल जस्तै भएर लच्किदिन मन लाग्छ। यस खाली ठाउँमा गरुङ्गिएर भिजिएर ममा पानी नाउको कुनै वस्तु छैन। अब यसो भनौँ, मैले सोच्न सकिनँ। बाटुली सधैँ भन्ने गर्छे, तपाईँ त जेलभित्र बस्दा बस्दा ढुङ्गा जस्तै भइसक्नुभयो। बाटुली, मलाई सधैँ साँझको यस खाली ठाउँमा बाटुलीको सम्झना आउँछ। तर उपरति पनि मेरो कुनै भिजेको भाग छैन। साँच्चै तपाईँ त दार्शनिक हुन लाग्नुभयो। के सोचेको? मायालु हाँसो हाँसेर साथीले सोध्छ। यतिखेर सधैँ बाटुली नै सोध्छु। ज्वाला मेरो नजिक आएर बस्छ। काम गर्दाका दिनहरूदेखि नै हामी उसलाई ज्वाला भनेर बोलाउँछौँ। सफा मनको युवक ज्वाला मेरो आँखाका भावहरू केही बेर पढ्न खोजिरहन्छ र भन्छ, दाइ, रुटिन बदल्नु पर्यो। सधैँ सधैँ बाटुली सोचेर भएन। यसले के दिन्छ तपाईँलाई? आखिर यो जेल हाम्रो युग भइसक्यो, इतिहास भइसक्यो, परिवेश भइसक्यो, के भइसक्यो थाहा छैन। हामीले कहिले छोड्छौँ, कसरी छोड्छौँ? यहाँका सन्तास र छटपटीहरू, दुःख र अविश्वासहरू, यातनाहरू हाम्रा नसामा स्वभाव भएर मिलिसके। यो पर्खाल र यसको कुजोपनलाई हामीले आत्मसात गरिसक्यौँ। 11 वर्ष कुनै छोटो अवधि होइन दाइ। 11 वर्षमा एउटा बाँझो रुख बाटो छेक्ने गरी तरुणी भइसक्छ। 11 वर्षमा त एउटा बाघको डमरू पन्जाले सिङ्गो अर्ना फाल्ने भइसक्छ। तर 11 वर्षमा यहाँ युगले बामे सरेन दाइ, आङसम्म तन्काएन। छोडिदिनुहोस् बाटुली। 11 वर्षमा हजारौँ लाखौँ 22 वर्षे बाटुलीहरू खाना लाउनको अभावमा असामयिक बुढा भइसकेका हुन्छन्। दाइ, यस 11 वर्षभित्रमा मेरा बाबु मरे, मेरी आमा मरिन्, मेरी बहिनी मरी। थाहा नपाइकन कसरी म एक्लो भएँ। तर सम्झना गर्नलाई मसँग कुनै बाटुली छैन। अचानक सर्कन लागेको उसको आवाज र स्थितिलाई सम्हाल्न खोज्दै म भन्छु, यहाँभित्र यस आक्रोशको कुनै पनि अर्थ छैन ज्वाला। कहिले त तिमी अकारण पनि तातिन्छौ। ऊ तुरन्तै सामान्य भइसक्छ र मलाई हेर्छ, दाइ, तपाईँले खोइ अझसम्म पनि यो सानो व्यक्तिगत दुःखलाई पन्छाउन सक्नु भएन। धात केटाकेटी मान्छे तिमी, म कहाँ बाटुलीमा अल्झिरहन्छु र? तिमीले सोध्यौ, मैले सोझो कुरा भनिदिएँ। म तिमीसँग ढाँट्न पनि त सक्दिनँ नि अघि। मसँग मात्र होइन, तपाईँ कसैसँग पनि ढाँट्न सक्नुहुन्न। आँखामा सम्झौता गरेर हामी अलिकति हाँसिदिन्छौँ। मलाई सम्झना आउँछ पुराना दिनहरू, मानव अझै पनि भनिरहेका छन्, दाइ, राजनीतिमा यस्तो साधुपन चल्दैन। तामचिनको भाडा जस्तै छ ज्वाला, तातिनु र सेलाउनुको बेर नै हुँदैन। उसका आँखाहरू एक किसिमका डरलाग्दा छन्। तर यसको विपरीत अबोध, ऊ आफूलाई चलाक मान्छे ठान्छ र गुरु भइदिन्छ साथीहरूको बिचमा। मलाई उसको अगाध माया लाग्छ। तर माया त मलाई कसको लाग्दैन र? यही मान्छे त मलाई भन्ने गर्छ, तपाईँ दुश्मनको पनि माया गर्नुहुन्छ। आज मुड ठिक छैन दाइ। तिम्रो सधैँ यस बेला मुड ठिक हुँदैन। जाऊ रक्सी खाऊ। ऊ गइसकेपछि म फेरि एक टुक्रा झ्यालबाट देखिने क्षितिजभरि केन्द्रीभूत भइदिन्छु। धेरै वर्ष अघि एउटा बाटुलो अनुहार हेरेर मैले बाटुली नाउँ राखिदिएँ उसको। न ऊ राम्री थिए, न आकर्षक नै। जीवनका विसङ्गतिहरूमा बेसकन पिल्सिएर हिँडेकी केटी। सङ्घर्ष गर्नलाई कहिलेकाहीँ त उसको मानसिकता पनि थाकिदिन्थ्यो र यसै भन्ने गर्थे, म बौलाउँछु होला। गरिब परिवार, सानी आमाको शासनमा हुर्किएकी बाटुली। धन्दा सिद्ध्याइसकेपछि लुकीचोरी अक्षर ज्ञान गर्नु, माया लगाएको अल्लारेसँग छलेर भागिदिनु, आमा बाबुको ऋण चुकाउनका निम्ति नरुचेकोसँग बिहे गर्नु, विधवा हुनु, काम, शासन, बुहार्तन अनि टोल र समाज उसका निम्ति जीवनको सबैभन्दा ठुलो बोझ भइदिएको थियो। एक साँझ सुटुक्कै मेरो कोठामा आएर उसले भनेकी थिए, दाइ, यो जीवन बाँचिसक्नु भएन मलाई। धन्दा गर्ने काम पाए कतै टाढा पठाइदिनुहोस्। बाँच्ने रहरहरू छचल्किरहेका उसका आँखाहरूमा गहिरिएर हेरेपछि मलाई यस्तो लाग्यो,
सायद यस्ता पापहीन आँखाहरू जीवनमा हेर्न पाइन्छन्। भोग्नु र सङ्घर्षका आला अनुभवहरू चुनौती भएर आँखाका डिलमा अडिदिएका छन्। ऊ अपहत्या गर्न जान्दिन, समाजसँग विरोध गर्न जान्दिन। मैले एकाएक धेरै केटीहरूलाई सोचेँ, जिपमा चढेर चुनावको नारा लगाइरहेका सुन्दरीहरूलाई, घोकेको भाषण गरिरहेकाहरूलाई, सुनको चेन र रेशमी साडी लगाएर गोष्ठीतिर अत्याचारको विरुद्ध कविता पाठ गरिरहेकाहरूलाई, राजनीतिको नाउँ जीवनको विलास लुटिरहेकाहरूलाई, प्रेमका कलिला भावहरूलाई मैले कहिले सुनसुम्याइन। मलाई त बस सम्झौता भए पुग्छ। त्यसैले त मैले ती पापहीन आँखाहरूलाई छलेर जाने साहस गर्न सकिनँ। एउटा स्वास्नी मान्छेमा मैले खोजेको त्यही आला अनुभवहरू मात्र थिए, बढी केही थिएन। मनमनमा दोहोऱ्याएँ, बाटुली मलाई यति भए पुग्छ। त्यसपछि उसका खस्रा र मेहनती हातहरू समाएर मैले भने, तिमी मसँग बिहे गर है। यसरी अपरझटमा एउटी स्वास्नी ल्याएको रात कस्तो कस्तो लागिरह्यो। कतिपल्ट आफैलाई झगझगाएर सोधिरहेँ, कतै यो भावुकता त होइन, कतै यो दुस्साहस त होइन। हीनताको भावनाले लादिएर धेरै दिनसम्म मेरी स्वास्नीले मलाई लोग्ने भनेर स्वीकार गर्न सकिन। ऊ हच्किरहन्थे, काँतर जस्तो देखिन्थे। टोलीहरूले मेरो चरित्रमाथि अविश्वास गरे। मास्टर साहेबको आवा बिग्रेछ भने। उसकी सासूको तर्फबाट पुलिसले धम्की दियो। टोलका अल्लारेहरूले गोज्छु भने। एउटा अन्तरङ्ग साथीले कुनै पनि स्तरमा फिट हुन नसक्ने कोरा केटी बिहे गरेकोमा खिसी गर्यो, हाँस्यो। तर वास्तविकता अलिकति पनि पर हटेन। मैले एउटा जीवनसाथी पाइसकेको थिएँ, रुन, हाँस्न र सङ्घर्ष गर्नलाई। मेरो कुनै हैसियत थिएन। म त ट्युसन पढाएर आधा पेट खाने र क्रान्तिलाई समर्थन गर्ने मान्छे। यद्यपि मेरो कुनै हैसियत छैन। 11 वर्षदेखि जेलमा छु। सोच्दा सोच्दै बाटुलीको साधारण अनुहार झ्यालभरि अटाए जस्तै लाग्छ। ती आँखाहरू जहाँ कुनै सपना हुँदैन, रहर हुँदैन। मलाई अचानक तिर्खा लाग्छ बाटुलीको। 3 वर्ष यतादेखि मैले उसलाई देखेको छैन। जागिर छुटेपछि हन्डर खान नसकेर ऊ टाढाको मामका पर्ने कहाँ गएर बसेकी। थाहा छैन ऊ कसरी घिसार्दैछ आफूलाई अथवा बचाउँदैछ। जीवन कम गाह्रो छ यसरी असुरक्षित बाँच्नेहरूलाई। महिना दिन अघि उसको विरुद्धमा आएको एउटा बेनामी चिठी सम्झाउँछु। बाटुली बाइफाले भएर हिँडेकी छे। बाटुली पहिला गइसके। बाटुली देशतिर भाग्ने ताकमा छे। तर यस्ता कुराहरूमा विश्वास छैन। उसलाई मैले बिहे गरेर गुण लगाएको होइन। हुनसक्छ ऊ भोकभोकै भएकी छे अथवा उसलाई पनि लोग्ने चाहिएको छ। शरीरले उसलाई आफ्नो बनाउने। ऊ पनि एउटा स्वास्नी मान्छे हो। भोक, रहर र यौन आग्रह भएकी। उसलाई पनि लोग्ने बाहिर कमाउन गएको दिन र लोग्नेको अङ्गालोभित्र भएको रात चाहिन्छ। यी सब स्वाभाविक हुन् बाटुली, एकदम स्वाभाविक। तिमी जसलाई मैले बिहे गरेर एउटा घर दिन सकिनँ, गृहस्थी दिन सकिनँ, छोराछोरी दिन सकिनँ, कति वर्षसम्म मैले परजीवी भएर तिम्रो रगतको पसिना चुसेको छु। तिम्रा आँखाहरूमा खेल्ने क्षमता सापटी लिएर आफ्नो भूमिगत अवस्थाभरि म निर्धक्क बाँचेको छु। तिमीलाई आधा पेट खाना लाएर जेभरि पनि आफ्नो सुविधा कायम राखेको छु। तिमी बाइफाले भएर हिँड्नु, पहिलो जानु, देश छोड्नु। बाटुली, कसै गरेर पनि म तिमीप्रति कठोर हुन सक्दिनँ। तिमीलाई कालो पोत्ने मेरो कुनै बाटो नै छैन। के थाहा तिमीलाई म कति पङ्गु छु तिम्रो अघि। अन्ध्यारोले एक टुक्रा झ्यालमा झम्म छोपिसक्छ। कहिले चुल्ठोमा केवराको फुल घुसारेकी स्वास्नी मान्छे बिस्तार बिस्तार मेरो मस्तिष्कभरि बस्छे। कल्पना गर्छु। काँतर आँखाहरूले मतिर हेरेर सोधिरहेकी बाटुली, मास्टर साहेब, मेरो जागिर छुट्यो, के गरौँ? म एकपटक पर्खाल हेर्छु, एकपटक आफ्ना अशक्त हातहरू हेर्छु, फेरि एक एक गर्दै पर्खाल यता कुँजो लागेका आफ्ना भावनाहरूलाई सुमसुम्याउँछु। बाटुली, म फगत तिम्रो निम्ति त बाँचेको होइन। असारे पहिलो झरी एक पत्र माटो भिजाएर थामिन्छ, खुल्ला आकाशमुनि डुलेका ताजा सम्झनाहरू लिएर। भिजेको माटोको सुगन्ध कोठाभरि बस्छ। आह, कस्तो रमाइलो हुन्छ यस्तो स्थिति। मनको एक तह मात्र भिज्न रमाइलो। जोगाड गर्नुपर्छ बाबै यस्ता मनस्थितिहरूको। कति खरो छ पर्खाल यताको। जीवनमा माया गर्ने भनेको आफैले आफैलाई त हो नि। यसरी म बाटुलीको चर्को सम्झनालाई यताबाट उता पन्छ्याउन खोजिरहन्छु। आखिर म पनि त एउटा साधारण मान्छे त हो नि। को भन्न सक्छ मलाई केही हुँदैन। व्यर्थै साथीहरू म प्रति भ्रम पालेर बस्छन्। यो लामोभन्दा लामो जेल जीवनले मलाई धेरै भाग लगाइसकेको छ। कतै म छुनै नहुने गरी काँतर भइसकेको छु, कतै म लाटो भइसकेको छु।
र कतै म मरिसकेको छु। यस किसिमको आत्मबोध भएपछि कता कता डर लाग्छ। कहीँ मैले इतिहास र मुक्तिलाई विश्वासघात त गरिरहेको छैन। एउटा शुभचिन्तकको चिठी झिकेर पढ्न थाल्छु। तिमी वाह्यात पर्खाललाई चुनौती दिएर बसेका छौ साथी। क्रान्ति आदर्शको गाथा होइन। तिम्रो लाटो समर्पणले युग र त्यसको गतिलाई कतैबाट पनि छुँदैन। हामीलाई व्यक्तिगत महिमाहरूभन्दा एउटा सक्लो परिवर्तित इतिहास चाहिन्छ। आगो लगाइदेऊ तिम्रो व्यक्तिगत महिमालाई। हामीलाई तिम्रो महिमा होइन, तिम्रो सक्रियता चाहिन्छ। समूहको साझा इतिहास हो यो साथी। यहाँ चुकिसकेका दुईवटा धूर्त मौकाहरू समयसँग हिसाब माग्न आउने छैन। विश्वास गर, सन्तास यहाँ पनि छ। त्यहाँ तिमीलाई विष खुवाएर मार्न सक्छ भने बाहिर तिमीलाई कुहिनेटोमा पुर्याएर गोली ठोकिदिन सक्छ। यो व्यवस्थाले तिमीसँग दुईटा काम गर्न सक्छ। एक, यसले तिमीलाई खुल्ला बजार किन्छ र बेच्छ। दुई, यसले छलेर तिम्रो हत्या गरिदिन्छ। यी दुई विकल्पभन्दा परतिर यदि जीवन टुङ्गिँदैन भने त्यो फराकिलो कार्यक्रम हाम्रो हो, तिम्रो हो। मानिदेऊ यी विकल्पहरू तिम्रा दुई मुठ्ठीहरूभित्र छन्। सोच र बाहिर हो साथी। पढिसकेपछि चिठी कुच्याएर मुठ्ठीभित्र राख्छु। फेरि सन्त्रस्त आँखाहरूले चारैतिर हेर्छु। एक क्षण सोचिसकेपछि कागज झिकेर लेख्न थाल्छु। मसँग एउटा अन्यल हुर्किरहेछ। तथापि यसलाई मेरो निर्णयहीनता नसम्झनु। व्यक्तिगत आदर्श र महिमा कायम गर्न यसरी एउटा लाटो रूपमा समर्पित भइसकेको छैन। मलाई यहाँ थुन्नेहरूको विरुद्ध मेरो अहम झुक्न मान्दैन। म के गर्छु? समय धेरै बितिसकेको छ। जल्दो बल्दो पसेको म प्रौढ हुन थालिसकेको छु। तर तिमी पनि विश्वास गर, हाम्रा गालाका चाउरीहरूसँग मुक्तिको इतिहास बुढो हुँदैन। हाम्रा खप्नुहरूसँग यो बरु झन्झन तन्नेरी भएर आउँछ। अहिलेको यो अन्यलका निम्ति क्षमा साथी। चिठी बन्द गरिसकेपछि विचार गर्छु। तर होइन, मुक्ति गति हो। एउटा गति कतै अल्झन सक्छ, कतै सुस्ताउन सक्छ र कतै अल्मलिन सक्छ। बुढो त अवश्य हुँदैन। मुक्तिको इतिहास तर हाम्रो खप्नुहरूसँग यो सुस्ताउन सक्छ, अल्मलिन सक्छ। यस विरोधाभासको अघि आफैलाई एक दिन बिना कुनै विरोधाभास अघि बढ्छु कम भन्दा कम मैले आशाको पिलपिले बत्तीलाई निम्न दिएको छैन। सोतामा चुरोटको कस तान्न लागेको एउटा कामदारी निर्धक्क मतिर आउँछ। उसका विश्वस्त आँखाहरू देख्दा मन फेरि एकपल्ट हलुको हुन्छ। हामी मौन भाषाहरूमा बस्छौँ, आँखामा कुरा मिलाउँछौँ। ऊ भन्छ, के गर्ने, नुन र पेट लालाबाला उपाय पनि त छैन। म उसको खोलिएको लुगामा आफ्ना निम्ति शुभकामनाहरू पढ्छु। ढिँडो खाएर थेग्ने साथीहरूको शुभकामना, कत्रो मूल्य छ उसको। यस्ताहरूले लेख्न सक्छन् मुक्तिको इतिहास। को भन्छ हाम्रो गति सुस्तायो भने एउटा पाखण्डी नेतासँग युग बिक्री हुन सक्दैन? असम्भव। एउटा इसारा गर्छु, ऊ सिरोपर गरेर जान्छ। ज्वाला चुरोट तान्दै फर्किरहेको हुन्छ। धुवा छोड्दै उसले ओठलाई बेस्कन बिगार्छ। उसको खिसी गर्ने मुड म अलग्गै थाहा पाउँछु। तर सुर्याउने बानी मेरो छैन। खपि नसक्नु भएपछि ऊ आफै बोल्छ, चुरोटको खर्च दिने साथीहरू बिच्किन थालेको कति भइसक्यो थाहा छ? रिकर्ड खराब हुन्छ भनेर आजकल कहाँबाट एउटा आफन्त आइपुगेछ। मैले त मेरा आफ्नाहरू सबै मरिसके भन्ठानेको। 10 रुपियाँ दाम छोडेर गयो बरा। बिस्कुट कारखानामा काम लागेको छ अरे। उसले कत्रो बखान गर्यो। आफू जागिरे भएको तलब पाएको। यस्तो देख्दा छाती फुटेर आउँछ दाइ। आफूभित्र दोहोऱ्याउँछु, छाती त मेरो पनि फाट्छ। मही खाएर आँखामा छुवाउन मन लागेको थियो। त्यो नोट होटलमा 400 खान थालेको एउटा साथीले हिजो अस्ति मात्र भनेर गएको छ। हेर बाबु, मैले पनि अब त बिहे गरिसकेँ, घर जम बस्यो। त्यस्तै त हो बाहिरको हाल, तिमीहरूलाई थाहा हुँदैन दाइ। त्यसबेला मलाई त्यसको अनुहारभरि थुकिदिन मन लागेको थियो। ऊ साँच्चै थुक्ला जस्तै गर्छ। म उसलाई स्थितिबाट अलग्याउनका निम्ति भन्छु, जब 400 रुपियाँ के हुँदो हो त आजभोलि? आफूलाई 60 भन्दा बढी कमाएकै थाहा छैन। हाहु गरेर खाइन्थ्यो। यो हाहुको खास माने के हो? ऊ हाँस्छ। खै कुन्नी बा, मलाई पनि थाहा छैन। म पनि हाँसिदिन्छु। म उसलाई सामान्य बनाउन खोज्छु, तर ऊ अरूले बनाइदिएको मुडमा आउन सक्ने मान्छे नै होइन। हाँसिसकेर पनि
उसका आँखाहरू ढाडे बिरलाका जस्ता बलिरहन्छन्। उसलाई आश्रय दिने बुढी आमा भन्ने गर्थे। यसको आँखा हेर्दा मलाई डर लाग्छ, कुन दिन यसले मान्छे खान्छ। तर बुढी आमाले उसलाई अध्ययन गर्न नजाने कि ज्वाला आफ्नो ढङ्गको अनौठो छ, असाधारण। आफैले आफैलाई बनाएका मान्छेहरू यस्तै हुँदा हुन्, कुनै न कुनै रूपमा असाधारण। धेरै समयअघि मसँग हिसाब सिक्न आउने एउटी केटीको सम्झना आउँछ। वातावरणमा एउटा रमाइलोपन भइरहन्थ्यो त्यसबेला। हाँसो ठट्टा गफ केही नभएर पनि ज्वाला र ऊ सोझो हिसाबले कुरा गर्थे, जम्ममा कुरा गर्थे। जम्ममा कुरा हामी तिनैजनाको मात्रै हुन्थ्यो। एक दिन अचानक मेरो कोठामा ज्वालालाई नदेखेपछि उसले सोधेकी थिए, मास्टर साहेबको साथी खोइ, टाढा गएको छ काम गरी खानलाई। मेरो प्रत्युत्तर सुनेर ऊ निमेषभरिलाई अवाक भएकी थिए। त्यसपछि एकदम साधारण मैले त्यसबेला भेडाको एउटा रहर लाग्दो पाठी कल्पना गरेको थिएँ, जो अचानक घाँसे चौरबाट लखेटिएर ढुङ्गे गरिटोमा आइपुग्छ। प्रेम कहीँ कहीँ त कति प्राकृतिक हुन्छ। केही महिनापछि नै ज्वाला फेरि फर्केर आयो र उसले पनि सोध्यो, आजभोलि तिम्रो छात्रा खोइ नि, बिहे गरेर गई, यति सुन्नासाथ हो र भन्दै उसले चुरोट सल्कायो र निस्फिक्री फुक्यो। यसरी यो प्रेम कथामा एउटा ठुलो पूर्णविराम लागेको थियो। त्यसपछि त लुकेर बस्नु, जेल पर्नु, अनि त प्रेम, बिहे र यौन जस्ता जीवनका तीखा प्रश्नहरू बलि हुन थाले खुरुखुरु। अब त दुस्साहसको नाउँमा पनि यी कुराहरू उसँग सोध्ने डर लाग्छ। असाधारण मान्छे हो ज्वाला। पत्रिका पढ्दा पढ्दै निदाइसकेको रहेछ। निद्रामा पनि 400 रुपियाँ कमाएर चुरोट खर्च नदिने साथीलाई खिसी गरिरहेको जस्तो देखिन्छ। यहाँको परिचय हात जोडेर मतिर हेरिरहेको तन्नेरीसँग म सोध्छु, जाली, फटा, किर्ते। ऊ 32वटा दाँत देखाएर हाँस। 6000 रुपियाँ किर्ते गरी खाएको अभियोगमा यहाँ आउने मौका पाइयो। यसलाई मामाको घरभन्दा बढी केही ठान्दिनँ। भर्खर मात्र एउटा ज्यानमारासँग चिन्जान भयो। बडो रमाइलो मान्छे हुनुहुँदो रहेछ। यहाँ त नेताजी हुनुहुन्छ क्यारे। यहाँको शुभ नाम? सुरक्षा कानुन अन्तर्गत थुनिएको रमेश भन्ने रामबहादुर। नेता त म होइन, कहिलेकाहीँ जुलुसमा भाग लिने गर्थेँ। मेरो कुरा सुनिसकेपछि ऊ अझ बढी रमाइलो देखिन्छ। तपाईँको नाम अखबारहरूमा पढिरहन्छु। तपाईँलाई नै होइन, पुलिसले भुरकुट पिटेको, करेन्ट लगाएको, ठिङ्गुरामा राखेको मलाई होइन। उसको अनुहारभरि प्रश्नै प्रश्नहरू देखिन्छ। कति भयो यहाँ आउनुभएको? 11 लाग्दैछ। बाबै मेरो भए सिङ पुच्छर उम्रिसक्थ्यो, अर्थात् म पशु भइसक्थेँ। ऊ अझ निहालेर मलाई हेर्छ र सोध्छ, तपाईँ कसको चेला? कार्ल मार्क्स, लेनिन, माओ त्से-तुङ, हो ची मिन, गान्धी, नेहरू कसको? एउटा केटाकेटीपन उसको अनुहारमा खेलिरहन्छ। उसको मानसिकतालाई सुनसुम्याउन खोज्दै म सोध्छु, तपाईँ कसरी जाली, फटा, किर्ते हुनुभयो? कुरा सफा छ। हेर्नुहोस्, आफ्नो त ढाँट्ने बानी नै छैन। नपर्नु जेल परिहालियो, ढाँटेर के? साथीहरू उहाँ पैसा खाने ठाउँमा परेका छन्। सुट फेरि लाउँछन्, रक्सी मनग्गी पिउँछन्, अरूलाई पनि खुवाउँछन्। यस असन्तुलनले मलाई बौला बनाउन खोज्यो। अनि त के गर्ने? यस घटिया जीवनस्तरदेखि माथि उक्लिने मैले उपाय नै पाइनँ। एउटा सिनियर साथीले हौस्यायो अनि खाइदिए। घटिया जीवनस्तरदेखि त जाली, फटा नभइकन पनि उठ्न सकिन्छ नि। त्यो कसरी? युद्ध गरेर। तपाईँ चाहिने यो पर्खालसँग युद्ध गर्नुहोस्। उहाँ भने देश जाली, फटा, रक्सिया जन्माउन फ्याक्ट्री पनि हुन लागिसक्यो। ठुलाहरूले 7 पुस्ता भ्याउने गरी खाना थालिसकेपछि हामी गरिब मुलाहरू हेरेर बस्ने। यसबेला साँझ पर्न लाग्यो। बाहिर बारका बार, भट्टीका भट्टी, कोठाको कोठा रक्सी खाएर गफ गर्नेहरूले भरिभराउ भइसके। तपाईँ यहाँ युद्धको कुरा गर्नुहुन्छ, उता मान्छेहरूले नसा काटे पानी नबग्ला हुन्। अप्ठ्यारो ठाउँमा दर्शन लाद्न खोजेकोमा आफैलाई लाज लाग्छ। म जिल्लराम परेर उसलाई हेरिरहन्छु। साँच्चै यी 11 वर्षहरूमा मान्छे कति गफी, कति टाठाबाटा भइसके। मलाई लाग्छ एउटा समाज क्रमशः भाग्दैछ बाई गर्दै मदेखि। म आतुरी लागेर छटपटिन्छु भित्रभित्रै। 11 वर्ष साङ्लो भएर बाधा हाल्छ मेरो खुट्टामा। ताजा अखबार, ताजा फलफुल, ताजा फेसन जस्तो राजधानीको एउटा तन्नेरी मलाई हेरेर हाँस्नु र गम्भीर हुनुको भाव झिकिरहन्छ। आफ्नो मनस्थिति अनुहारमा आउला भन्ने डरले सक्दो आफैलाई नियन्त्रण गरिरहन्छु। आज मात्र आएको यस तन्नेरीले सिङ्गो राजधानी आफ्नो अनुहारमा पोतेको छ। सिङ्गो प्रशासन जिउभरि सिउरेको छ। ऊ जिउँदो नमुना हो उपत्यकाको। जाली गरेर पैसा खाने, सुट लाउने र भट्टी आबाद गरी गफ फाँक्ने तन्नेरी हो। आफ्नो अवस्थाप्रति अचेत तन्नेरी हो।
कतै कति शक्तिशाली तन्नेरीहरू व्यवस्थाको विकारलाई हात भरिभरि स्वीकार गर्दै होला। सही कुरा गर्छ ज्वाला। 11 वर्षभरि व्यवस्थाले हामीलाई बोतल र घ्याम्पाहरू दियो, मेला प्रदर्शनीहरू दियो, केही अश्लील पत्रिकाहरू दियो। के सोच्न लाग्नुभयो दाइ? म झन्डै झस्कन्छु। ऊ दुष्ट आँसु हाँसेर फेरि भन्न थाल्छ, केही परे मलाई भन्नुहोस्, भित्र बाहिर आफूलाई केही फरक छैन। आखिर मरेर के छ? साँच्चै राजधानीको ताजा अखबार हो। तन्नेरी लगत्तै मलाई छाडेर जान्छ र म पनि उसलाई बिर्सन खोज्छु। बादलका गरौँ लोलाहरू पग्लेर झरिरहेका छन्। फाँटहरूमा हिलो माटो, धानको बिउ, खेतको आली, कति मेहनती हातहरू मसिन जस्तै सलबलाउँदै होलान्। जाँड आलुको अचार, चिउरा, हिलो खेल्नु, ठट्टा गर्नु, सिपाहीहरू पुगिसके होलान् फाँटफाँटमा रसिया गाउन। गति कहाँ सुस्ताएको छ माटो र मेहनतसँग। श्रमले त हार मानेको छैन। बादलले बाटो बिराएको छैन। धान मकैले लहलाउन छोडेका छैनन्। एउटा आन्तरिक खुसी गोरेटोहरूमा हालेर हिँडेको छ। खेमराको सुवासहरूसँग छरिएर हिँडेको छ। सोच्दा सोच्दै एउटा रमाइलो व्याप्त हुन्छ मनमा। यो जेल हो। यहाँ अन्तर्द्वन्द्वहरूलाई मान्यता दिनुहुन्न। म चाहन्छु यो आन्तरिक खुसी, यो रमाइलो सधैँ मसँग भइरहोस्। यसैको अलग बगल मैले आफूलाई बचाउनु परेको छ। ज्वाला दिनदिनै विश्रामहीन भएर भइरहेछ। उसलाई सामान्य बनाउन अब हामीबाट असम्भव जस्तै भइसक्यो। ऊ तर्क गर्छ र भन्छ, सहनुको एउटा खास सीमा हुन्छ। तर यस 4 दिवारीभित्र असहिष्णुताको के अर्थ छ? यो कुरा ऊ स्वीकार गर्दैन। अब त सपनामा पनि ऊ व्यङ्ग्य गरिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ। थाहा छैन ज्वाला कहाँ गएर टुङ्गिन्छ, कहाँ गएर शान्त हुन्छ। यो जेल हो। चाहेर पनि यहाँ अन्तर्द्वन्द्वहरू अन्त्य हुँदैन। खुला ठाउँमा मनको झगडा बतासले उडाउँछ। सीमित घेरा अभिशाप हो मान्छेको जातलाई। छम्मे छन् केही कुण्ठा र केही आक्रोशहरू यहाँ। बिस्तारै म फेरि निराश हुँदै जान्छु। यसो छाम्छु आफूलाई, रित्तो जस्तै लाग्छ। यस्तै हो मनस्थितिहरूको अग्ल्याई र होच्याई। उठेर कोठामा यताउति गर्न थाल्छु। साथीहरू मेरो यस विशेष अवस्थालाई असाध्यै राम्रोसँग बुझ्दछन्। मलाई यसरी हिँडेको देख्यो भने ज्वाला क्षुब्ध हुन्छ मदेखि। एउटा चरम कुण्ठित मान्छे हो, तर कुन्नी किन ऊ मेरो कुण्ठादेखि डराउँछ। यसलाई विकास हुनु नदिनु भनी ऊ घुमाएर भन्न खोज्छ। यसैले त मलाई बढी माया लाग्छ ज्वालाको। साँच्चै उसलाई माया गर्ने यो संसारमा सम्झनाहरू सुस्केरा भएर एकाएक मुखदेखि फुस्कन्छन्। खुइए गरेर म आफ्नो गतिलाई अझ तीव्र पार्छु। हुन त पारिवारिक माया नपाउनु र मायामा भर नपर्नु पनि जीवनको एउटा खास परम्परालाई कुल्चिनु हो। बेस भयो उसले पाएन। यसो भनौँ, भर परेर तर उसले समूहमा पनि केही पाएन। जमातमा पनि त पारिवारिक निजी स्वार्थहरूमा अल्झिरहेको थियो, अल्झिरहेकै छ। नत्र 400 रुपियाँ खाने साथीले चुरोट खर्च दिनलाई त्यसरी हच्कन सक्थ्यो? मलाई अनौठो लाग्छ। कति गलत एस्टिमेटहरू लिएर हामी अगाडि बढिरहेका थियौँ। हामी ठुल्ठुला कुराहरू सोच्थ्यौँ र कार्यक्रमहरू बनाउँथ्यौँ। तर बाटामा बिजाउन आउने यस्ता ससाना रोडा ढुङ्गाहरूले हामीले हिसाब नै लगायौँ। झिकाउने कुराहरू त धेरै पो रहेछ। बेला मौकामा जाबो चुरोटको हिसाब पनि पर्खाल भएर उभिँदो रहेछ मानिसहरूको बीच। मलाई हाँसो पनि उठ्छ। बालुवाको घर बनाएका रहेछौँ हामीले। एउटा साथी पुरानो स्वेटर दिनुपर्छ भनी मुख देखाउन छाड्यो। एउटा महत्त्वकाङ्क्षी केटीसँग बिहे गरेर ऊ ठेकेदार भएको छ अरे। पैसा कमाएको छ अरे। झुन्ड किनेको छ अरे। सामूहिक मुक्तिका निम्ति कुनै पनि व्यक्तिगत स्वार्थलाई आगो सल्काइदिन्छौँ भनी रगतको हस्ताक्षर गरेको घटना रङ्ग उडिसकेको पुरानो फोटो जस्तै धुलाधाली उडाएर हेर्न खोज्छु। आफ्नो भावुकतामाथि आफूलाई दया लागेर आउँछ। यसो आफ्नो करङदार छाती छामेर हेर्छु। यस 4 दिवारी भिन्न मैले धेरैवटा भावुकताहरूको हत्या गरिसकेँ। सामाजिक ग्यारेन्टी नभएको मान्छे, आमाको बतासे शिशु म, जसलाई कलङ्क पखाल्नको निम्ति उनले शरीरको मैला फालिदिएकी थिइन्। मसँग परिवारको संस्कार छैन र व्यक्तिको मर्यादा छैन। जीवनको कुनै पनि मोडमा म आफूलाई सुरु गर्न सक्छु। कमभन्दा कम मैले आफूलाई भत्काएर झारझुर गर्नै पर्दैन। एउटा क्षीण आत्मसन्तोषले छाती ढुक्क फुल्छ। एकपल्टलाई आफ्ना लुते करङहरू म बिर्सिदिन्छु। केही होइन यो पर्खाल। यो मेरो सामर्थ्यभन्दा अग्लो कदापि हुन सक्दैन। पर्खालसँग सिङ्गौरी खेलेर बाँच्छ मेरो सामर्थ्य। हेरौँ को हार्छ। युद्ध त अझ सुरु हुनु नै पर्छ।
बताइ छ रमेश दाई, तपाईँको फेभरेट पिँडालुको अचार। जिल्लाबाट सरुवा भएर आएको कैदी साथीको अनुहार मलाई त्यतिखेर ठिक असोज महिनाको घाम जस्तो टड्कारो लाग्छ। हामी हातेमालो गरेर तल झर्छौँ। समान रूपले चालिएका कदमहरू। मलाई लाग्छ हामीले भर्खर एउटा यात्रा सुरु गरेका छौँ। भात खाउन्जेल मलाई बाटुलीको सम्झना आउँछ। एउटी गरिब केटीले आफ्नो अचार बनाउने सोख पूरा गर्न बनाएको पिँडालुको अचार। कति सिपालु तिमी भनेपछि उदङ्ग पर्थी र भन्थे, अझ तेल अलिक पुगेन। आँखाको नुनिलो पानी कता कता निलिरहेछु जस्तो लाग्छ। थाहा छैन अब उसको हातले तुल्याएको अचार कहिले खान जुर्ने हो। अचारको प्रसङ्गमा आएको भावुकतालाई झट्कार्नका निम्ति म बहाना खोज्छु। यो अचार कहाँबाट आएको बाबु? मेरो एकजना आफन्त यहाँ छन् नि। मिठो छ होइन? असाध्य। म सुस्केर छोड्छु। ऊ प्रश्न चिन्ह जस्तै भएर मलाई हेर्छ। म एकाएक हाँसिदिन्छु, तर उसको चित्त बुझ्दैन। तपाईँले भर्खर मलाई छल्नुभयो दाइ। तिखो कल्पनायुक्त भएको छ ठिटो, नत्र यो उमेरमा किन जेल पर्नु? यसरी त ऊ प्रत्येकको दुःख सुखको अभिव्यक्ति बुझ्दो हो। हेर्दा त्यस्तै लाग्छ, तर विश्वास त आजभोलि निकै पो माइनस भइसकेको छ। तथापि यस जल्दो बल्दो चरित्रलाई शङ्का गर्ने बिन्दु मसँग छैन। उसलाई एकनाथ सोच्दै म कोठामा आउँछु। हिजो उसको अनुभव सुनेपछि पुलिसको बर्बर शासनमाथि कत्रो व्यङ्ग्य हानेको थियो ज्वालाले। दारा किटी ऊ कराइरहेको थियो। काँचै खाउँला जस्तै गरेको थियो। आजभोलि त उसको प्रत्येक स्थिति नै विस्फोटक भइसकेको छ। उसका कुण्ठालाई हामीले बाँध हाल्न सकिरहेका छैनौँ। ज्वालाले लिएर हुर्किरहेको निराशाले मभित्र निकै बलियो रूप लिन लागेको छ। एक किसिमले म विश्वस्त नै भइसकेको छु उसको छुटकारा सम्भव छैन भन्ने कुरामा। यस्तै मौकामा चुरोट दोहोऱ्याएर पिउन थालौँ कि जस्तो लाग्छ मलाई। यो चाहिँ अब लतको कमारा हुन्न भनी छोडिदिएको। आजभोलि कसो मलाई तलतल लाग्न थालिसकेको छ। फेरि धुवामा रगमगिएका भावनाहरू कल्पना गर्छु। सायद खप्न सकिने थिए ती स्थितिहरू। प्रश्न उठ्छ, के खप्न सकिँदैन त? कुन्नी बा, मेरो इच्छा शक्तिले कतै मलाई विश्वासघात त गर्दैन? पहाडसँगै जुधौँ चाहे आलीसँग, इच्छा शक्ति उयो। म हार त खान्न। बरु हाँसी मर्न सक्छु। छेउमा भएको भए गैँडा चुरोटले मलाई चुनौती दिए जस्तो लाग्छ। म झ्यालबाट टाटा हेरेर बाना खोज्न थाल्छु। मान्छे प्रवृत्ति होइन। यदि मान्छे प्रवृत्ति नै हो भने पनि प्रवृत्ति एकनाश रहन सक्दैन। प्रवृत्ति त चलमलाउँछ र स्थितिको आवश्यकता अनुसार एउटा ठाउँमा गएर सन्तोष लिन्छ। एउटा निर्णय लिएर म आफूलाई छोडिदिन्छु, अर्थात् चुरोटको तलतललाई जति सक्दो मार्न खोज्छु। मलाई साथीहरूको आवश्यकता भए जस्तो लाग्छ, तर प्राय म यहाँ पनि एक्लो हुन्छु। मेरो बोल्ने स्वभावलाई उनीहरू बुझिदिन्छन्, तर केवल यो बुझिदिनुले मात्र मलाई भिडभाडबाट अलग्याएको छैन। अरू केही नै छैन। निसन्देह छ यो वर्तमान निकै अस्पष्ट छ। रात छिप्पिँदै गएपछि एउटा मिठो तर विद्रोही अट्टहास फुस्कन्छ। धुवामा बेस्क झेलिएको छ उसको अनुहार। यता ऊ स्नायु तनाउले गर्दा केही दुब्लाई पनि त सकेको छ। मुख्य कुरो त उसलाई आफ्नो आभास नै छैन। ठिक यतिखेर हेर्दा उसलाई कोही पनि सामान्य मानसिकताको मान्छे मान्न तयार हुने छैन। दाउ छोपका बिरालोको जस्ता आँखाहरू टल्काएर ऊ मलाई हेरिरहेको छ एकटक। मलाई विरोध गर्न मन लाग्छ। ज्वाला हो। अब उसको बाहिरी स्थिति फेरिन्छ, तर भित्री कुनै थाहा छैन। एउटा जबरजस्ती हाँसो उसको अनुहारभरि खेल्छ। मलाई शङ्का लाग्छ, दाइ, यस निर्वाचनको अवधिभरमा म तपाईँको मानसिक हत्या गर्न सफल हुन्छु हुँदिन। नभए म तपाईँको शारीरिक हत्या गर्छु। ओठ बेस्कन लेबारेर फेरि भन्छ, जब यो शरीरलाई त दाउराको एउटा गतिलो कचेट भए पुग्छ। मलाई उसका कुराहरूले कतैबाट छुँदैन। जान्दछु ऊ एउटा दृढ अठोटको मान्छे हो, तर यहाँ यस ठाउँमा हत्या सधैँ सँगै सोध्छ। हत्या हामीदेखि 1 इन्च पनि पर छैन। यहाँ बेला मौकामा पाँडेहरू दिउँसैदेखि मासु र रक्सी खाँदै हातहरू उधिनेर पनि त बस्छन्। यहाँ विषपान हुन सक्छ, फाँसीको डोरी झुल्न सक्छ। यसले के? म खिसिक्क हाँसिदिन्छु। यो जीवनमा तिमी मेरो मानसिक हत्या गर्न सक्दैनौ, तर तिमी मेरो शारीरिक हत्या पनि नगर। हत्या यहाँ कुनै नौलो डर होइन। यो तिमी पनि त मान्दछौ। तर दुःखको कुरो
मैले तिम्रो मानसिक हत्या गर्न सिकिरहेको छैन। आफ्नो बलियो दायाँ हात पसारेर ऊ मसँग एकचोटि हात मिलाउँछ र अलिकति हाँस्छ। आजभोलि म आदर्शलाई घृणा गर्न थालेको छु। दाइ, हामी दुवैको मानसिक हत्या गर्न सक्दैनौँ, तर तपाईँ मेरो शारीरिक हत्या पनि गर्न सक्नुहुन्न। तपाईँ त पानी मरुवा हुनुहुन्छ, होतिहारा हुनुहुन्छ। फेरि पनि म फिसिक्क हाँसिदिन्छु, तर उसलाई पनि अब मेरो हाँसोले छुँदैन। ऊ क्रमशः रन्किँदै गइरहेको हुन्छ। म विषयमा उसलाई बाधा गरिदिन्छु। यहाँ हाम्रो एकअर्काको हत्याले केही निष्कर्ष निस्किँदैन ज्वाला। यहाँ त दुश्मनको हत्याले पनि केही हेरफेर ल्याउँदैन। यो हाम्रो निर्वासन हो। हामी यहाँ सतही रूपले विवश छौँ, तर हाम्रो भित्री कार्यक्रमलाई, जसको सुरक्षाका निम्ति हामी बलि हुनका लागि पनि हच्किने छैनौँ। निर्वासनको एउटा सिङ्गो शताब्दीले पनि केही गर्न सक्ने छैन। यो निर्वासन स्वतः एक दिन नतमस्तक हुनेछ। हामी फड्कोले हानेर पार गर्नेछौँ यी पर्खालहरूलाई। एउटा भीषण अट्टहास छुट्छ र उसका आँखामा अविश्वासका डरलाग्दा भावहरू देखा पर्दछन्। स्थिति एकछिनलाई असाधारण भइदिन्छ। म विश्वस्त भइसक्छु कि मैले उसको क्रमशः भड्किन लागेको मानसिक डढेलोलाई अलिकति पनि सुमसुमाउन सकिनँ। ऊ निचोरिएर भन्न थाल्छ। उसका शब्दहरू फलामे टुक्राहरू जस्तो गरुङ्गिएर खस्न थाल्छन्। तपाईँले पनि कुनै नयाँ कुरा भन्नु भएन। तपाईँ एकपल्ट बोका चएर यो पर्खाल अघि उभिनुहोस् र टाउको जोत्नुहोस्। स्वतन्त्रताको निम्ति म तपाईँको कार्टुन बनाउँछु र दैनिक अखबारहरूमा पठाइदिन्छु। त्यसपछि समूहले उपहास गर्नेछ तपाईँलाई, र तपाईँप्रति संवेदनशील रहेका हितौषीहरू आज जेलभन्दा 20 फिट पर भागेर हिँड्छन् भने भोलि 40 फिट पर उछिटिनेछन्। हामी हिँड्दैखेरिका बलिया हातेमालेहरू छोडेर यहाँ आएका थियौँ, आँखाभरि महान सपनाहरू बोकेर। हामी जान्दथ्यौँ र सोच्दथ्यौँ हामीले ठाउँ ठाउँमा छोडेका आगोका फिलिङ्गाहरूले एउटा विकराल डढेलोको रूप लिनेछ र एक दिन ढुङ्गा गलाउनेछ यस आगोले। सती जान पनि भरभर्ती बलेको आगोमा रमेश दाइ। मृत्युसँग मलाई कहिले पनि डर भएन, यद्यपि छैन, तर मलाई गुनासो छ यो बाँझो स्थिति, यो स्थिरता। हामीले छाम्दा छाम्दै यो पशु समर्पणसँगै एउटा युग खस्क्यो। हाम्रो नाराहरू क्रमशः टाढा टाढा हुँदै गए। हामीले सुन्न पनि छोड्यौँ। हामी सङ्घर्षको यस्तो मोडमा लम्पसार बनेका छौँ जहाँ दुवै कोल्टे सम्भव छैन। अघि हामीलाई सङ्गीन ताक्नेहरू छन् र पछि हामीलाई झुक्याएर छुरा घस्नेहरू। कि तपाईँ तरबारको धारमा टेक्नुहोस् वा छद्म पासोमा, तपाईँसँग अर्को विकल्प छैन। ऊ श्वास सास फेर्दै मलाई त्यसरी नै हेरिरहन्छ एकनास। मेरो अवस्था ठिक त्यो मान्छेको जस्तो भइदिन्छ जसलाई कुनै पनि माध्यमबाट काँडाले जेलिएको एउटा फुल टिप्नु छ। कता हात राख्दा काँडाहरू कम बित्छन्, बस म त्यति हेर्छु र भन्छु, यति भयानक निराशाको परिणति के हुन्छ थाहा छ तिमीलाई? मानव प्रगति र त्यसको गतिशीलतामाथिको विश्वास उठ्दछ। तिमी अनास्थावादी भइदिन्छौ, अर्थात् मानसिक रूपले पङ्गु। त्यसपछि भएको उपकरणलाई पनि उपयोग गर्न तिमी सक्षम हुँदैनौ। तिमीमा परिवर्तनले आत्महत्या गरिदिन्छ। कृपया दर्शन नछाड्नुहोस्। म एकपल हताशाले खुम्चन्छु। पुलिसको बर्बर शासन अघि टाउको झुकाएर सङ्घर्ष गरिरहेका एउटा दुईटा युवकलाई लिएर के भन्नुहुन्छ? दुई थोपा रगतले सागर रातो हुन सक्दैन। सुरुवात त हुन्छ कि? ऊ जुरुक्क उठेर मेरो एकदम सामुन्ने आइदिन्छ र दारा किटेर भन्छ, मलाई विश्वास छैन यस सुरुवातमाथि। 11 वर्षभरिमा साथीहरूले 11वटा बन्दुक उठाउन सकेनन्। खै यता दिनुहोस् तपाईँको मुक्ति आन्दोलन। म त्यसलाई अल्छीको बल्छीमा अल्झाएर एक ग्लास दहमा खसालिदिन्छु। तपाईँको दारीमा कोटेरोले गुड लगाइदिनेछ रमेश दाइ। सपना भनेको फगत सपना हो जो निदाएर मात्र हेर्न सकिन्छ। ज्वाला, 11वटा बन्दुक त्यसको वर्तमान होइन, न भविष्य नै। 11वटा बन्दुकले मुक्ति आन्दोलन ल्याउन सक्दैन। यसका निम्ति असङ्ख्य शोषित पीडितहरू एक हुनुपर्छ र जनताको विशाल विशाल जत्थाले बन्दुक उठाउनुपर्छ। मेरो कुरा टुङ्गिन नपाउँदै ऊ उत्तेजित भएर बोल्छ। केही गर्दैन जनताले, केही गर्दैन। सुन्नुभयो? यस्ता लाटासुदा जनताबाट तपाईँ त्यस महान युद्धको अपेक्षा राख्नुहुन्छ? म उसलाई आश्वस्त गराउन थाल्छु।
त्यसैले त हामी जनतामा भिज्न सक्नुपर्छ, उनीहरूलाई बन्दुक उठाउन समर्थ बनाउनुपर्छ। ऊ एकाएक फेरि गर्जन्छ, खल्तीमा राख्नुहोस् तपाईँको सिद्धान्त, मलाई त दुईजना भए पनि व्यवहारमा चाहिन्छ। फेरि धेरै नरम भएर म भन्छु, सिद्धान्त बिनाको व्यवहार कस्तो हुन्छ ज्वाला? ऊ मेरो कुरा सुन्दैन र भीषण अट्टहास गर्न थाल्छ। उसको अट्टहास मलाई नाङ्गो आङमा चाबुक बज्रेको जस्तो लाग्छ। उसको दुवै पाखुरामा बेस्कन अठ्याएर म भन्छु, म के गरौँ ज्वाला, म के गरौँ? मौका हात आएको बेला तिमीले कागत गरेर निस्किनु पर्थ्यो। क्षमा गर यस व्यङ्ग्यलाई, मित्रताको नाउँमा है। उसका आँखाहरू धपक्क बल्छन् एकचोटि र शिथिल हुन्छ। क्षमा मानौ मित्रताको नाउँमा रमेश दाई, मैले तपाईँको अनुहारमा थुक्न सकिनँ। म चाबुकको अर्को आभासले सिरिङ्ग हुन्छु। उसका शिथिल आँखाहरूबाट दुई बडेमा थोपा आँसु गुडेर चिसो भुइँमा खस्छन्। सायद जीवनमा ऊ पहिलो र अन्तिम पल्ट रोएको छ। यसलाई रोएको पनि कसरी भन्नु? त्यसपछि शान्त भएर ऊ ओछ्यानमा घोप्टु पल्टन्छ। म उसको फाटेको कमिजबाट देखिएको नाङ्गो आङलाई हेर्छु। ऊ एकपल्ट भन्थ्यो, मैले पैसा हालेर कमिज किनेको छैन। असारको मुसलधारे पानीसँग मनको गति छल्न सकिँदैन। आँखाहरू झन्झन टड्कारा भएर आउँछन्। अरे यो मनस्थितिलाई यतालग उतालग ज्वाला निदाइसकेको जस्तो लाग्छ। हुनसक्छ बाना गरिरहेको छ। म चाल मारेर डायरी झिक्छु र लेख्छु, ज्वाला रह्यो। उसको रुनु ऐतिहासिक घटना जस्तो भइदिन्छ मलाई। भर्खरै मात्र बितेका कुराहरू फेरि एकपल्ट दोहोऱ्याएर सोच्छु, कतै मैले गल्ती त गरिनँ? मैले उसलाई अकारण चोट त दिइनँ? उसले कति सजिलै भन्थ्यो, दर्शन नछाड्नुहोस्। के म सधैँ दर्शन मात्र छाड्छु? आफ्नो चरित्र आनी बानीलाई हेर्छु। जीवनमा मैले 4 जनालाई पनि शासन गरिनँ, गर्न खोजिनँ पनि। सम्झिन सक्नेसम्म दिनहरू मैले सङ्घर्ष गरेर बिताएको छु। म पनि जन्मजातको दुखी। मैले दुःखका दिनहरू देखेको छैन, जस्तो ज्वालाले देखेको छैन। के मैले आफ्नो दर्शन छाड्नका निम्ति आधार बनाइसकेको छु? अथवा म वाहियात बग्छु? जस्तो गरी धेरैजना यहाँ दर्शनको नाउँमा वाहियात गफ हाँक्छन्। प्रश्नहरूको निरुत्तर भएर एक एक गरी फन्को लाग्दै जान्छन्। वास्तवमा यहाँ यस्ता प्रश्नहरूको कुनै कसी नै छैन जहाँबाट प्रत्युत्तर सही भएर आओस्। अनुभव पनि त छैन यहाँ खानु, सुत्नु, सोच्नु, तर्क गर्नु। ज्वाला आफ्नो आक्रोशसँग तह लगाएर निदाइसकेको छ। उसलाई कसो निद्रा लाग्छ, अनौठो छ। साँच्चै केटाकेटी यति भीषण मानसिक द्वन्द्व लिएर ऊ निदाउन पनि सक्छ। अचानक उठेर ऊ पानी पिउँछ र चुरोट सल्काउँछ। आजभोलि प्रायः म निदाउँदिनँ। त्यसपछि ऊ फेरि आँखा चिम्लेरै धुवाँ फुक्न थाल्छ। यो जेल हो। यहाँ यस्ता अनगिन्ती असजिलापनहरू पचाउन सक्नुपर्छ, नत्र मान्छे बौलाउँछ। एउटा यस्तो स्थिति जसलाई कतैबाट पनि चलाउने ठाउँ छैन, गजबले जाम परेको छ र जहाँ विवेक भएर मौन उभिदिनु परेको छ। कत्रो शास्ति भयो। बतास जस्तो छरितो उड्न सकिने जीवनलाई कहिलेकाहीँ समय बग्दैन, बगाउन खोज्दा पनि मस्तिष्कमा एउटा गरुङ्गो ढुङ्गा आएर बसिदिए जस्तो लाग्छ। सिङ्गो रात बित्नु छ। म दिगदार भएर कल्पनाशील बन्न खोज्छु। साँच्चै त मान्छेहरू स्वभावले अथवा रहरले कति कल्पनाशील हुन सक्छन्, हुन्छन् नै। हाम्रा अघोर कल्पनाशीलताहरू माथि माथि बादलसँग जेलिएर, नत्र सागरमा सतहमा गहिराईमा छाल तरङ्गहरूसँग, फेरि बगरमा बलौटामा रुखहरूमा। कहाँ भौतारिँदैन यो कल्पनाशीलता। कहिलेकाहीँ भोको पेटलाई छकाउन सकिन्छ। एकपल्ट भोक लागेको बेला र केही खानेकुरा नभएको बेला एउटी भाउजूले हामीलाई कथा हालेर निदाउने पारेकी थिइन्। एक रात त गजबसँग छक्क्याइदिएकी थिए कल्पनाले। म त बिहानी पख हलवाई पसलको स्वारी मनभोग खाँदा खाँदै बिउजेछु। पछि कस्तो नरमाइलो लागेको थियो। रात प्रहरीको आवाज, टाढा टाढा कुकुर भुकेको आवाज, अनि रात बिरात बगिरहने मोटरहरूको आवाज। अभ्यस्त रात, अल्छी लाग्दो रात, साना साना रुमानी कल्पनाहरूले धान्न नसकिने रात। फेरि यस्ता रुमानी संस्मरणहरूसँग नै आफूसँग कति छन् र। मलाई त मिठा क्षणहरू यति भएदेखि पनि एकनास सम्झिरहन मन लाग्दैन। त्यसै त साथीहरू मलाई आत्मपीडक भन्छन्, तर मलाई अति मनोविज्ञानमाथि विश्वास छैन। मान्छेहरू बिग्रेकै यसैले, अर्थात्
यस्तो मनोविज्ञानमाथि लादिएको छ। नत्र काम र थकानहरू के छ र जीवनमा? मान्छेलाई सोच्ने फुर्सद नहोस्। फुर्सदमा मानिसहरू घिनलाग्दा र डरलाग्दा कुराहरू सोच्छन्। सोचाइ सधैँ वास्तविकतासँग इमान्दार हुन सक्दैन, किनभने सोचाइ सधैँ स्वतन्त्र छ, असाध्य उन्मुक्त। आज मात्र एउटा कैदी मसँग मानसिक विकारहरूबारे तर्क गरिरहेको थियो। आर्थिक असमानताले नै धेरैजसो मानसिक विकारहरू जन्माउँछ भन्ने कुरा टुङ्गिएपछि ऊ जिल्लराम परिरह्यो। तर ऊ विश्वस्त भएको जस्तो मलाई लागेन। अलिक जान्ने सुन्ने मान्छेहरूलाई यस्तो निष्कर्षमा विश्वस्त पार्नु निकै गाह्रो पर्छ, कारण उनीहरू तर्क गर्न जान्दछन्। यो फुलदान यसभित्रको भाग म देख्दिनँ, त्यसैले यो अदृश्यलाई जस्तो पनि रूप दिने मेरो अधिकार। एउटा तर्क तर होइन, यो भित्रको भाग म देख्दिनँ, त्यसैले नदेखिएको कुरालाई एउटा रूप दिने मेरो अनाधिकार प्रयास। अर्कोतर्फ मलाई हाँसो उठ्छ। तर्कहरूलाई वैज्ञानिकीकरण नगरुन्जेलसम्म यो समस्त यथावत रहन्छ। हामी तर्कमा झुल्लिएका छौँ। एउटा बौलाको चित्कार सुनेर म जसङ्ग हुन्छु। आफ्नो सोचाइबाट जेलको कठिन परिस्थितिमा तह लगाइएको आफ्नो अस्तित्वले फेरि बच्न थाल्छ। आफैलाई पनि दिमाग तातो भए जस्तो लाग्छ। एकचोटि जोडले चिच्याउन पाए कस्तो हुँदो? निकै ठुलो छुटकाराको अनुभव हुँदो। धत, यस्तो वाहियात कुरा सोचेर हुँदैन। रात निकै बितिसक्छ, तथापि निद्रा पर्दैन। नसाहरू त झन् सक्रिय हुन थाल्दछन्। यसो हेर्छु, ज्वालाको ढाड सास फेर्नुको लयमा उठ्दै बस्दै गरिरहन्छ। मानव गाढा निद्रामा छ। अस्तव्यस्त छरिरहेको गैँडा चुरोट म लोभिन्छु, तर हात बढाउँदिनँ। मित्रताको नाउँमा आज ज्वालाले मलाई थुन्न सकेन। अब पो थाहा पाउँछु। म यति बेरसम्म आजको यही घटनालाई त बिर्सन खोजिरहेको थिएँ। सही कुरा हो। ज्वालाले आज मलाई थुक्नु पर्यो। मैले एउटा इमान्दार साथीलाई धेरै खस्केर एस्टिमेट गरेँ, तर म विवश थिएँ। मेरो यति जान्नु आवश्यक थियो, नत्र यतिका वर्षहरूमा एउटा ढुङ्गामा सायद म फुल फुलाइसक्थेँ। एउटा घाउ हो ज्वाला, जो भित्र कहिल्यै पनि निको हुन सक्दैन र जसलाई बढ्न नदिनका निम्ति लगातार उपचारहरूको खाँचो छ। अझ क्यान्सर हो ज्वाला, जो क्रमशः बढ्दछ नै, उपाय। साथीप्रति यो सहज निर्णय दिइसकेपछि म आफै पनि सतै रूपमा आश्वस्त हुन्छु। यही त हो नैतिकता भनेको। आफैलाई छलेर पनि मानिस कहिलेकाहीँ आश्वस्त हुन खोज्छ। मेरो यो ठिक त्यही स्थिति थियो। त्यसगरी म आफैलाई बेचकन झकझकाएर त केही पनि सोध्न सक्दिनँ। मैले पनि बामे सरेर बिताएको छु यी कठिन दिनहरू। हामी दुवैले समानान्तर बोकेका छौँ यस निर्वासनलाई। नत्र जेल र इतिहासका आँखाहरू मरेका छैनन्। सही इतिहास मर्छ भने मेरो भन्नु केही छैन। क्रान्तिलाई केही नारा र केही आवेशहरूमा सिद्ध्याएर युगको एउटा सानो ठेक्का किन्ने साथीहरू जीवन लुटेर बसेका छन् यही देशमा। समय टोयोटा र होन्डामा मात्र होइन, ज्वालाको नाङ्गो आङमा पनि बितेको छ। म आफ्नो गुनासोलाई एकातिर पन्छाएर आफैसित सोध्छु, के म गलत सम्झौता गर्दैछु क्रान्तिसँग? यहाँ यसको सही प्रत्युत्तरको कुनै अर्थ छैन। हेरौँ, नमरी बाँचे। म ठुलो सास फेर्छु र एक किसिमले कोठाको शून्यता नै छिचोल्ने गरी। हेरौँ, यो शब्दसँग छटपटीले मनको उद्दाम फाँटमा छिटो एउटा किरिङमिरिङ रेखा कोर्दै ल्याउँछ। विचार गर्छु, यी रेखाहरू अझ चाँडो विकास भए म फेरि ज्वालामा नै पुग्छु। ज्वाला र ममा बस यति नै फरक छ, आश्वासनको। यो पनि एउटा सुगर कोटेड विचार हो, तर घातक भने छैन है। म झ्यालबाट वर्षे आकाश हेर्न खोज्छु। कतै बिहानको रातो रेखा त कोरिएन क्षितिजमा। मलाई भोलिकै सूर्योदयको पनि कत्रो डर लागेको। मेरो आशावादिता तिमी त मलाई पछिबाट छुरी नधस है भिन्ती। साँच्चै त बिहानीको कटमेरी निद्रापछि मैले सोचे जस्तै क्षितिजमा रातो धर्स कोरिएछ। त्यसपछि सबै स्वाभाविक बादलले आकाश ढाक्नु, सापेक्षिक आर्द्रता बढ्नु र उपत्यकाको एउटा सही नसक्नु उकुस मुकुस। बिना कारण कपाल दुख्छ। यहाँ बिहानी सधैँ यस्तै हुन्छ। गरुङ्गो हावा पानी भएको ठाउँ हावा बिजाउँछ र पानी पस्दैन। चिया पिउँछु, पत्रिकाहरू यसो पढ्छु। सायद आज बिहिबार, तर कागलाई बेलुकाको हर्ष न बिस्मार। बिहिबार र आइतबार हामीलाई के? प्रतीक्षाका दिनहरू। ठिकै छ, आशी भएर बाँच्नुभन्दा यी यस्तै एक्लोपन बेच्छ।
आफूलाई चुरोट खानु छैन, त्यसैले गुनासो पनि छैन। रेडियो नेपालको एकनास आवाजहरू कानमा ठोकिरहन्छन्। सुन्नुपर्ने बाध्यता पनि अब त अभ्यस्तता भइसक्यो। ज्वाला रातिको अन्धकार जस्ताको तस्तै अनुहारमा पोतेर बिउजन्छ। बिहानी भयो तर स्वभावगत फरक पनि छैन। हिजो अथवा विगत कत्रो जाम परेर छापिएको उसको अनुहारमा। छि, यति त पखाल्दा पनि जानुपर्ने। एकपल्ट उसलाई बिहानै क्षितिज रातो भएको कुरा भनिदिन मन लाग्छ। तर यो भावुकता यहाँ कसरी फिट गराउने? बिहान सबैको उज्यालो अनुहार हेर्न मन लाग्छ। कोही कोही भन्छन् यो पनि एउटा औपचारिकता हो, तर मलाई मनपर्छ। मुख धोएर आइसकेपछि पनि ज्वालाको मुड म उज्यालो पाउँदिनँ। सोध्छु, आज एउटा अँध्यारै दिन बित्यो उसलाई। अब आज दिनभरि उसलाई कुन बिन्दुबाट फर्काइ गर्ने? कति गाह्रो कुरा। म यही स्थिति सफा पार्नलाई प्रसङ्गहीन सोधिदिन्छु। आज केही कार्यक्रम छ? यहाँ के कार्यक्रम? ऊ निराश हाँसो हाँस्छ। त्यसपछि हाम्रो सिलसिला पनि टुङ्गिन्छ। यस्तो स्थितिमा फेरि अर्को प्रसङ्ग झिक्नु हाँसो उठ्दो हुनेछ। म पनि थानको लागिदिन्छु। यस्तै त हो। यसरी त यहाँ समयको सिङ्गो हिमनदी पग्लेर जाँदैछ। कुन निकसले समयलाई समय भनिदियो होला र आज मैले समयको हिमनदी भन्न सकेँ, समयको पहाड भन्न सकेँ। कत्रो विकराल रहेछ त यो समय। यसलाई जताबाट चोइटिएर जे बनाए पनि हुने, अझ भइदिए। केटाकेटी कुरा हो यो। म आफ्नो स्वभावदेखि कायल छु। एकपल्ट चलिआएको समय तालिका पुरानो भयो। यसलाई यस किसिमबाट नयाँ रूप दिने भने आफ्ना विचारहरू प्रस्तुत गरेको थिएँ। उही पनि बाटुलीको अघि। बिचरी व्याख्याको कठिनाइ खप्न नसकेर बिरामी जस्तै भएकी थिए। आखिर उसले एउटै जिज्ञासा प्रकट गरे, 1 वर्षमा कति दिन हुन्छ? म छाँगोबाट अनि पो खसेँ। त्यसै दिनदेखि नै नयाँ रूपरेखाको समय तालिका मसँग छैन। आज यो कुरा मनोरञ्जन भइसक्यो। सायद उसले बिर्सी पनि सके। सुरक्षा कानुनका बन्दीहरूमा आज निकै फुर्ती देखिन्छ। छन् नि विभिन्न वर्ग र विभिन्न परिवारकाहरू। आज समाचारहरू आउने दिन, कोसेलीहरू आउने दिन र मायालु अनुहारहरू आउने दिन। आफ्नो त रुटिन बदलिसकेछ। रामबहादुरजी, एउटा कामदारी मलाई इसारा गर्छ। म अनौठो मान्दै तल्लो उर्लन्छु। माया त मारिसकेका छैनन्। एउटा दुईटा साथीहरूले, धेरै केही होइन। यसले पनि एउटा नयाँपन दिन्छ आजको दिनलाई। नमस्ते मास्टर साहेब। दुःख र बुहार्तनका आला चोटहरू जस्ताको तस्तै बोकेर आधा इन्च मुस्कुराइरहेकी बाटुली देख्छु। जहाँसम्म आफ्नो अवस्था लुकाउने बाना खोजिरहेकी, दुब्ली झुत्री लुटिएकी फालिएकी जस्तै। उसलाई देख्न साथ मलाई धेरैवटा प्रश्नहरू एकसाथ सोध्न मन लाग्छ। तर सारा प्रत्युत्तरहरू विज्ञापन भएर देखा परेका छन् शरीरभरि। एउटी हन्डर खाएकी स्वास्नी मान्छेसँग प्रश्न नै के? पसिनाको खोलो बगाएर, जो एक छाक राम्रोसँग खान पाउँदिन, जसको घर गृहस्थी र सामाजिक सुरक्षा छैन। ऊ सधैँ खुला किताब हो। समाज र देशको अघि पढ्न सजिलो। म झल्यास सम्झन्छु। 7 रुपियाँ जाने सुतीको धोती लगाएर घरेलुमा जागिर खान गइरहेकी बाटुली, जो सधैँ बिहानी उठ्दा शीतको निखार पाएको फूल जस्तो ताजा टड्कारो देखिन्थे। एउटा निरपराध अस्तित्व। नयाँ मन्त्रीमण्डलले राष्ट्रको नाउँमा शपथ ग्रहण गर्दा उसको जागिर खोसिन्छ र नाक रगडेर बेचिएका नेताहरूले व्यापारका कोटाहरू प्राप्त गर्दा ऊ 75 रुपियाँको आफ्नो आर्थिक ग्यारेन्टीलाई तिलाञ्जली दिन्छे। यो स्वीकार छ एउटा भोको पेटलाई। भनिदिउन् त कसैले उसलाई दुश्मनलाई गोली दागेर आलुबारी खनिदिन्छे। सोच्दा सोच्दै दुःख सुखको मिलिन चपेटले मेरा आँखाहरू रसाएर आउँछन्। एउटा प्रश्नहीन स्थिति। अब हामीले फेरि नयाँ जीवन सुरु गर्नु छ। कहिले आयो? म हिजै आइपुगेँ कि तपाईँ छुट्नुहुन्छ रे भन्ने कुरा सुने। त्यसले बा भेट्दिन कि जस्तो पनि लागेको थियो। तिमीलाई नभनी म कसरी छुट्छु त? तर अहिले छुट्ने कुरा पक्का भएको छैन। असीम भरोसाले उसका आँखाहरू फराकिलो भएर रमाउँछन्। उसलाई एकपल्ट अँगालोमा कसेर मलाई भन्न मन लाग्छ, बाटुली, तिमी बाइफाले हुन सक्दिनौ। तिमी अर्को पहिला जानै सक्दिनौ। तिमी विदेश भाग्नै सक्दिनौ। आठ नभएकी स्वास्नी मान्छेलाई सास नपुग्दै बास सोध्न कर लाग्छ। कहाँ बसेकी छौ? ऊ सहज हाँसेर बस्छ। पार्टीमा साथीहरूसँग
सर्प जस्तै के हो मेरो छातीभरि सल्बलाउँछ, तर ऊ विवश देखिन्न। बाटुलीको लोग्नेको हकमा कसरी बसेकी छौ भनी सोध्ने दुस्साहस म गर्नै सक्दिनँ। पार्टी र त्यसको दुर्दशा मेरो आँखामा घुमिसक्छ। के खाएकी छौ, के लाएकी छौ, के ओढेकी छौ, बस यस्ता प्रश्नहरू त्यसपछि एक एक गर्दै मनैभित्र मरिसक्छन्। एकछिनसम्म अवाक म उसलाई हेरि नै रहन्छु। ऊ लजाउँछे, मुस्कुराउँछे, फेरि चकित हुन्छे म जस्तै। जीवनका भरभराउँदा प्रश्नहरू एकाएक लुकिदिएपछि हामीसँग प्रश्नहरू अरू केही पनि बाँकी रहँदैन। गाँस बास नहो पहिलो कुरा। छेउछाउका सिपाहीहरू पनि हाम्रो यो मौनतामा छक्क परिरहेका छन्। चिठी लेखेको र नपाएका कुराहरू हामी आँखामा गरिसक्छौँ। धेरै धेरै भाषा हामी बोलिसक्छौँ। केही बेरपछि हाते रुमालबाट झिकेर ऊ एक बट्टा चुरोट र एक बट्टा सलाई मतिर बढाउँछ। म खुसी भएर थाप्छु। मैले चुरोट छाडिसकेको कुरा उसलाई थाहा छैन। जाउँ है। ऊ सुस्केर काडेको जस्तै बोल्छ। आउँदै गर है। म भारी स्वरले भन्छु। भर्खरै उठेको औपचारिकताको पर्खाल गर्लमै ढल्छ। हामीले मन र शरीरले एकाकार भएर कति रात काटेका छौँ। हामी त एउटा विवाहित जोडा। म मनभित्र हाँस्छु। सायद यसैलाई विडम्बना भन्छन्। जे होस्, दिनले आज नयाँपन मात्र दिएन, एउटा जियाद्रो आशा पनि दिएको छ। बाटुली गई। कतै यो जीवन अधुरै त छैन? यस निराश प्रश्नलाई म जबरजस्ती मारिदिन्छु र फुक्का भएर फर्कन्छु। नाकभरि बसेको केवरा फुलको सुवास रोमाञ्चको हकमा यति नै हो मेरो भावुकता। आज पनि कहिलो कपालमा केवरा घुसार्न उसले बिर्सेकी छैन। जीवनलाई मैले सम्भावनाहीन कहिल्यै पाइनँ। वास्तवमा छैन पनि बाटो, मोड, घटना, स्थिति जहीँ सम्भावना छ। कहीँ स्थगित नै छैन जीवन। जन्मनु, हुर्कनु, थिचोमिचोको कोर्रा सहनु, भोग्नु, दुःख पाउनु, अभावै अभाव अनुभव गर्नु, बिहे गर्नु, पशुहरू जस्तै फगत एकाकार हुनु शरीरले, फेरि जन्माउनु, हुर्काउनु, उही अति दुःखद क्रम दोहोर्याउनु, त्यसपछि स्वीकारिदिनु जीवनको झुत्रो, बुढो र गरिब ढाँचालाई। यस्तै त हो नि भन्दै। थप यस्तो पनि हुनसक्छ। यहाँनिर आएर जीवन गतिहीन हुन सक्दैन। झुटा हुन्, पाखण्ड हुन् जीवनका यस्ता परिभाषाहरू। ढाँचाको अर्थ हो भत्किनु र फेरि निर्माण हुनु। जीवन त बढ्छ सीमाहीन, हाम फाल्दै, फिजिएर, फराकिएर, बाढी आएर शोषण र अन्यायका पर्खालहरू नाक्दै भेटाउन नसक्नु कता हो कता। असमानता भएर उठेका यी डाँडाहरू समतल हुनेछन्। हामी फुत्केर आउनेछौँ आफूमा लादिएका जीवनका ढाँचाहरूबाट बाहिर। यो ढाँचा हो भत्किन्छ। म आफूलाई अनन्त सम्भावनाहरूको बीच पाउँछु। बाटुलीलाई सम्झन्छु। एउटा वर्तमान सजग भएर चल्दैछ। छाडिदिउँ उसलाई। पार्टीमा गुन्द्रुकको शीतलसँग ढिँडो खाँदै, असुरक्षित सुत्दै, दिउँसो जहाँ पायो त्यही पसिना बगाउँदै बाँचिदिन्छे। एउटी पसिना बगाउने स्वास्नी मान्छेसँग मान, अपमान, मर्यादा, ढोङ केही पनि हुँदैन। हाराहारी हुन्छन्। उनीहरू जीवनको यथार्थदेखि निर्भीक हुन्छन्, जागरुक हुन्छन्। जबसम्म बेचिनन्, कसैले उनीहरूलाई किन्न सक्दैन। कमभन्दा कम उनीहरू पार्वती र सीताहरू होइनन्। म निर्धक्क भएर आँखा चिम्लन खोज्छु बाटुलीदेखि। ऊ झुक्न सक्छ, त्यसैले उसको आँखामा आज पनि व्यवस्था थिएन। म पार्टी र एउटा क्रूर व्यवस्थालाई ढाड फर्काइदिन्छु। यसघरि मध्याहको अल्छे समय पचाउँदा म तन्द्रावस्थाभरि बाटुलीलाई देखिरहन्छु। बाटुली छरितो भएर पार्टीको पेटीमा गुन्द्रुक सुकाइरहेकी। बाटुली भाङ्रा झुन्ड्याएर छेका हाल्न लागेकी। बाटुली घाटमा नुहाइरहेकी छ। त्यसपछि रातो घाम डुब्छ पश्चिमतिर। उदास साँझ गर्लममा ढल्छ उपत्यकाको आकाशमा। दरबार बिल्डिङ र महलहरूमा झकाझक बत्ती बल्छन्। आधुनिक जीवनहरू, होटेल, प्रतिभोज र घरेलु बफे डिनरहरूमा किरासरी सलसल्ती चलमलाउन थाल्छ। पाहुना परिचय, नमस्ते, खानु पिउनु, मातिनु, विस्मृति हुनु। तर बाटुली घर आउन नपाउने लोग्नेको उपस्थिति कल्पेर मनमनमा दोहोऱ्याउँछ। साँझ घाट घुम्न आउने अल्लारेहरू अस्ट्रेली इसारा गर्छन्। पुलिस आँखा छम्काउँछ। पार्टीको नाइके तँलाई स्वास्नी फुल ल्याउँछु नत्र निस्केर जा भन्छ। दलालनी बुढी कपाल सुमसुम्याउन आउँछ। अँध्यारो खसिसक्यो मास्टर साहब, म त स्वास्नी मान्छे, मलाई त अग्लो भएको ढोका चाहिन्छ। जिउभरि सर्प घिस्रिएको आवाजले म जिरिङ्ग हुन्छु। मलाई एकाएक गर्मी हुन्छ, पसिना आउँछ। यसो आफ्ना हत्केलाहरू हेर्छु। दुईवटा हत्केलाहरूमा बाटुलीका काँता आँखाहरू आएर जडिएका छन्। निराश रहे, असुरक्षा, सामाजिक विकार, के सोच्दा सोच्दै मलाई भित्तामा जमाएर घुस्सा हान्न मन लाग्छ।
कतै अन्तर्द्वन्द यो पर्खाल युगले साँच्चै पछि छाडिसक्यो कि क्या हो। म उठेर पेटभरि पानी पिउँछु र इच्छा शक्तिलाई खटपलमा थन्काएर एउटा चुरोट मजासित सल्काइदिन्छु। कुण्ठाहरू धुवा सँगसँगै कोठामा रगमगाउन थाल्छन्। रमेश भन्ने रामबहादुरजी, तपाईँका ज्वालाजी साँच्चैका ज्वाला रहेछन्। किन? मनमा चिसो बज्छ। म सचेत भएर सोध्छु। भयानक डरलाग्दा कुराहरू भन्न लागेका छन्। पर्खालको कान हुन्छ रमेश दाइ, आँखा पनि हुन्छ, तर यो जेल हो। जो काट्छु, मार्छु, फाल्छु, भत्काउँछु बाबै। यो व्यवस्थामा यसरी खुलेआम बोल्न सक्ने उनी पहिला र अन्तिम मान्छे हुनेछन् रमेश दाइ। पहिलो त होला भाइ, तर अन्तिम भने गाह्रै पर्ला। मानिसहरू एउटा सीमासम्म मात्र लाटा बनाइन्छन्, मूर्ख बनाइन्छन्। तपाईँलाई थाहै छैन दाइ। आफ्ना कातर आँखाहरूले ऊ चारैतिर सशङ्कित भएर हेर्छ। पुच्छर खपक्क लुकाएर भाएको कुकुर जस्तै देखिरहन्छ। उसको वाक्कै फुट्दैन, खाली भिन्न हेरिरहन्छ। मनोभित्तामा टोपधारी पुलिसहरू सशस्त्र उभिएर उसैलाई हेरिरहेका छन्। मलाई हाँस्न मन लाग्छ। यस्तो नम्बरी कातर मान्छे जाली फटा पनि कसरी हुन सकेछि? ह्याउ नभएको मान्छे गफ हाँक्न त फेरि कसले भेटोस्? उसको अवस्थादेखि मलाई वातावरण डर लाग्दो होइन, हास्यास्पद लाग्छ। पहिलो दिन उसले गफ गरेको विषय सम्झन्छु। त्यति माथि पनि मलाई विश्वास नै हुँदैन। अझ योभन्दा बढी त उसले आफूलाई भित्र बाहिर केही पनि फरक छैन, मरेर लानु के छ र भनी आश्वासनसम्म दिएको थियो। एकैछिनपछि दिनभरि साङ्लोले बाँधिएको र साँझ छाडा छोडिएको कुकुर जस्तै उन्मुक्त आँसु हाँस्दै आँखाहरू टलल्ल बालेर ज्वाला भिन्न आउँछ। बयान दिन आउने साथी श्वास मात्र फेरेर एकापट्टि बसिरहन्छ। म देख्छु ज्वालाको आँखामा आक्रोशका छायाहरू अझसम्म पनि मिलिसकेका छैनन्। उफ, यो मान्छे दिनदिनै योजनाहीन, प्रयोजनहीन भएर गइरहेको छ। जति खोजे पनि यिनमा आजभोलि भविष्य नै पाइँदैन। एउटा सकसपूर्ण वर्तमान बाँचिरहेछौ, बिना भविष्य कसरी बाँच्न सक्छ सम्झँदा पनि गाह्रो लाग्ने। तास खेल्ने हो। म एक किसिमको मनस्थिति तोड्न चाहन्छु। तपाईँ अनि तास? ऊ त ओठ खस्काइदिन्छ। केही बेर सन्नाटापछि म फेरि सोध्छु, समय काट्नु त हो नि, आऊ। सबैले त तासै खेलेर समय काटेका छन्, नयाँ के भएर? प्रत्येक वाक्यपछि व्यङ्ग्यले ऊ ओठ अझ बढी खस्काउँछ। एक मन लाग्छ बरु यो मौनता नै बेस। जे बोले पनि उसलाई उक्साउनु जस्तो मात्रै हुन्छ। तर कुरालाई यसरी लिएर पनि म बस्न सक्दिनँ। म त उसलाई स्वाभाविक बनाइरहन खोज्छु। जताजताबाट पनि उसलाई हुनुको र साधारण बनाउन खोजिरहन्छु। आँखा बन्द गरेर ऊ चुरोट फुकेको फुक्कै हुन्छ। आज बाटोले आइपुगेछ। आऊ न अब भविष्यका केही कुराहरू गरौँ। भविष्य? ऊ करेन्ट लागेको जस्तो एकचोटि चसङ्गिएर बस्छ। कुन अवस्थालाई तपाईँले भविष्य भन्नुभएको? जो बितेर गयो त्यो आफ्नो समयको वर्तमान थियो, र जो हुन आउनेछ त्यो पनि आफ्नो समयको वर्तमान। समयको अर्को नाउँ वर्तमान हो रमेश दाइ। फेरि तपाईँ मसँग कुन भविष्यको कुरा गर्न लाग्नुभएको? समयलाई म चोइटाउन चाहन्न ज्यू। यसलाई म सधैँ एउटा सग्लो रूपमा हेर्न चाहन्छु। वर्तमानलाई, फगत वर्तमान। सोच्छु यसका विपरीत तर्क हामीसँग जहिले पनि त छ। बितेर गए विगत हुन्छ, आउने दिन भविष्य हुन्छ, उही पुरानो कुरा। तथापि म भन्छु समय चोइटिँदैन, मात्र भाग लाग्छ। म यही भाग लाग्ने समयको कुरा गर्छु जरा। सप्रमाण बितेर गएपछि समय विगतमा भाग लाग्छ र बाँकी आउने समयको सम्भावना भविष्यमा भाग लाग्छ। जहाँ हामी मर्दैनौँ हामीसँग मय बाँकी रहन्छ। जहाँ मृत्यु अनिश्चित छ त्यहाँ भविष्य र जीवनका सम्भावनाहरू हामीसँग हुन्छन् नै, चाहे ती एकै क्षणका किन नहुन्, तर हुन्छन्। हामी यसलाई नकार्न सक्दैनौँ। भाइ ज्वाला, अहिले हामी सशरीर अझ भनौँ यसका सारा सक्रियताहरूसँग बाँचिरहेछौँ। सारा चेतनाहरू हामीसँग प्रमाण छन्। हाम्रो सामुन्य समयको एउटा विशाल सम्भावना उभिएको छ। हामी त्यहाँ रातो मसीले आउने दिनहरूको कार्यक्रम बनाउन सक्छौँ। म मर्छु, तिमी बनाऊ। तिमी मर्छौ, म बनाउँछु। हामी मर्छौँ, केही अरू बनाउँछन्। यो क्रम नै सिद्धिँदैन। हो, यस किसिमको भविष्यको मैले कुरा गरेको। ऊ अलिकति पनि विचलित नभइकन मलाई हेरिरहन्छ।